EPS topic book को मुनुआ छंगबो अंतर्गत को आज आमी chapter 27 र chapter 28 मा रहेको छंगबो अध्ययन गर्ने छु यदि यो भन्दा पहिलेको मुनुआ छंगबो अध्ययन गर्नु भएको छैन भने हाम्रो च्यानलको प्ले स्टोर मा गएर मुनुआ छंगबो नामक फोल्डर बनाएको छ त्यहाँ गएर हेर्नु होला भन्न चाहन्छु कृपया अगाडिको अगाडि बढ्नु भन्दा अगाडि भिडियोलाई लाइक गर्दिनु होला किनभने तपाईको एउटा लाइकले हामीलाई ठूलो हौसला प्राप्त हुने गर्दछ त्यसैले गर्दा भिडियो लाइक गर्दिनु होला भन्न चाहन्छु र सुरुमा रहेको छ इसिप छिलगुआ अधिका आफुसिनिका कहाँ दुखेको छ यो मेडिकल सम्बन्धीको मेडिकल सम्बन्धी च्याप्टरको छङ्गो रहेको छ कृपया ध्यान दिएर हेर्नु होला ओइगुकिन खुल्नोजा सेन्ट छिन्रियान्ने विदेशी कामदार सेन्ट सेन्टरको उपचारको विषयको बारेमा चाहिँ यहाँ भन्नु खोजिएको छ सौल सिने ओइगुकिन खुल्नोजा सौल सहरको विदेशी कामदार ओइगुकिन विदेशी कामदार सेन्थदो सेन्टर सेन्टर पनि ओइगुकिन खुल्नोजा रुल विदेशी कामदारलाई उयान विदेशी कामदारको लागि उइरो सर्भिस रुल छेगुङ्गाको स्मृदा उपचार सेवा उपलब्ध गरिएको छ सौल सिने सौल सहरभित्र उइचिहान अवस्थित छिल्गेउई सातवटा ओइगुकिन खुल्नोजा सेन्थेसनुन सातवटा विदेशी कामदार सहायता केन्द्र भित्र सेन्थमा चाहिँ नेगुवा नेगुवा भनेको अन्तरङ्ग विभाग इबी इनहुगुवा नाकान घाँटी विभाग छिगुवा पुनमान आनिरा दन्त रोग विभाग मात्र नभएर हानबान छिन्डियो भनेको हानबान भनेको चाहिँ एक कोठाको अथवा एक कोठाको उपचार पद्धति छोङहाप खम्जिन छोङहाप खम्जिन भनेको थप स्वास्थ्य उपचार खानु हामीदा सम्भव छ अथवा उपलब्ध गरिएको छ भन्न खोजेको ओइगुकिन खुल्नोजामेन विदेशी कामदार भयो भने नुगुना जो पनि ओइगुकिन खुल्नोजा सेन्तवी विदेशी कामदार सहायता केन्द्रको उइरो सर्भिस रोल उपचार सेवालाई अथवा मेडिकल सेवालाई सेवाको योङ हाल्सु स्मृदा प्रयोग गर्न सक्दछन् भनेर भनेको छ तल यस्तो दिएको छ यो चाहिँ सेन्टरको नाम ठाउँ उइची छिन्रोइल भनेको चाहिँ त्यो उपचारको दिन र उइरो छियोन अथवा नियोङ उइरो छियोन नियोङ भनेको चाहिँ मेडिकल उपचारको विषय र सिसल भनेको चाहिँ सुविधा कस्तो सुविधा हो त यो चाहिँ इक्जाम्पलको एउटा हेरौँ है इक्जाम्पलको लागि सुरुमा यो इक्जाम छङदोङ भनेको चाहिँ यो चाहिँ सेन्टरको नाम हो छङदोङ अनि उइची लोकेसन चाहिँ छङदोङको होङ हुइदोङ फेक सासिप छिल इसिप ई भनेर यस्तो यो ठाउँको लोकेसन दिएको अर्को चाहिँ छिन्रुइल उपचार हुने दिन कुन हो त मे होल प्रत्येक महिनाको थोल्चे र नेचे इरियल भनेको चाहिँ दोस्रो र चौथो आइतबार चाहिँ यो उपचार हुने दिन रहेछ अनि उइरो छियोन नियोङ भनेको चाहिँ उपचार सेवाको विषय चाहिँ के हो त विषय चाहिँ नेगुवा अन्तरङ्ग विभाग छिगुवा मुर्यो छिन्डियो भनेको दाँतको निशुल्क उपचार सुसी छोङा खम्जिन भनेको थप सामान्य उपचार थोक्का भ्याक्सिन छोङ भनेको चाहिँ सरुवा रोगको चाहिँ भ्याक्सिन चाहिँ यहाँ उपलब्ध हुने रहेछ सिसलमा चाहिँ थानथोक सिसल भनेको एकल सुविधा यसरी दिएको छ यो यस्तै हो सबै तल तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एउटै हो यसलाई अब अर्कोमा जाउँ यो सेम भयो सबै ठाउँ यिनीहरू सबै हो अलिकति यो इम्पोर्टेन्ट छ यो चाहिँ आउने खालको छ यसलाई हेरौँ है त उङ्गुम साङ्वङ सी थोङ फात फातुलखोत भनेको चाहिँ यदि
आकस्मिक अवस्थामा चाहिँ सहयोग प्राप्त गर्नको लागि चाहिँ के गर्नुहोस् सहयोग प्राप्त गर्ने ठाउँ भनेर चाहिँ यो चाहिँ दिएको छ यो चाहिँ एग्जामको लागि पनि इम्पोर्टेन्ट छ त्यही भएर यसलाई चाहिँ हेरौँ फामे खाप्चाकी फेमोने खाया हान्दाम्यान रातिमा अकस्मात हस्पिटल जानै पर्ने भयो भने अदिए थोम उल यो सँगै हामीदा राति अकस्मात हस्पिटल जानु पऱ्यो भने कहाँ सहयोगको लागि रिक्वेस्ट गर्ने अथवा चाहिँ माग गर्ने भनेर भनेको छ फारो सिधै इरिर खुए छनुवा हामेन थोमिन्दा 119 फोन गऱ्यो भने हुन्छ इरिर खु नुन इसिप सासिगान भनेको 24 घन्टा साम्फेक युक्सिप ओइल अन्जे दुन्जे 365 दिन जति बेला पनि इयोङ यी खानु हामीदा प्रयोग गर्नु सकिन्छ खुरिगो अनि इखो तेसनुन यो ठाउँमा चाहिँ यङ अङ्ग्रेजी भाषा छुङ्गुक चाइनिज भाषा इल्बोन जापानिज भाषा मङ्गोल मङ्गोलियन भाषा भेतनाम भेतनामी भाषा दुङ आदि ओ गे भनेको 5 खुक प्रो विदेशी भाषा उइरो साङदाम सबिजुल फातुल सुस्मिदा उपचारको परामर्शलाई चाहिँ लिन सकिन्छ भनेर चाहिँ भनेको छ अब चाहिँ नेक्स्ट च्याप्टरमा जाउँ अर्को रहेको छ इसी फाल्गुआ थोङजाङुल मान्दुरेगो वास्यो ब्याङ्क खाता खोल्नुको लागि आए थोङजाङुल मान्दुरेगो वास्यो ब्याङ्क खाता बनाउनुको लागि आए भन्ने च्याप्टर छ ब्याङ्किङ वित्तीय कारोबार सम्बन्धी च्याप्टर रहेको छ यसमा हेरौँ है त यसको छङ्गोमा रहेको छ ओगुगिन खुल्लोजा छन्युङ खुमिङ सबिसो विदेशी कामदारसँग सम्बन्धित ब्याङ्किङ सेवा सम्बन्धी जानकारी दिन खोजिएको छ यो पनि इक्जाममा आउन सक्छ उन्हेङ एस ब्याङ्कबाट ओगुगिन खोगे उल विदेशी कामदारको लागि खोगे कुल विदेशी कामदारलाई उहान माछुम सबिसुगा नुर नागो स्मिदा ब्याङ्कबाट विदेशी कामदारको लागि छिटो सेवाको विकास भए नुर नागो स्मिदा विकास भइरहेको छ खुक्ने एस छिक्चाङ सेङ्हालुल हामेन्स देशमा काम गर्दै ओल्गुपुल खोयाङरो सङ्गु मानुन काम गर्दै तलबलाई चाहिँ गाउँतिर रेमिटान्स पठाउने चाहिँ ओइगुकिन खुल्लोजा दुरुल विदेशी कामदारको उहेको लागि सङ्गुम सुश्रियरुल सङ्गुम भनेको रेमिटान्स शुल्क हालिन हे छुगिदो हागो छुट गरिएको पनि फोथोङ प्राय हारु छङ्दो एक दिन खलिनुन हेवे सङ्गुमल एक दिन जति रेमिटान्स टाइम लाग्ने रेमिटान्सलाई सिब्बुनुरो 10 मिनटतिर छुरिन हेवी घटाइएर हेवी सङ्गुम सबिस रुल छेगुङ हागिदो हामीदा एक दिन जति समय लाग्ने रेमिटान्सको समयलाई चाहिँ 10 मिनटमा झार्ने विदेशी रेमिटान्स सेवा चाहिँ उपलब्ध गरिएको छ भन्छ खुरिगो अनि उल्सान इना खजे दो खजे छियक दु थुङ उइगुगिन खुल्लोजा उल्सान र खजे दोमा उइगुगिन खुल्ला विदेशी कामदार धेरै मान्नी सानुन छियक उल विदेशी कामदार धेरै बस्ने एरियामा चाहिँ छुङसिमुरो उइगुगिन छन्यौँ भनेको केन्द्रित बनाएर उइगुगिन छन्यौँ साङदाम छाङ्गुरुल विदेशी कामदारको लागि परामर्शको लागि काउन्टर उपलब्ध गरिएको छ सल्छी सल्छी हान उन्याङ्दो इस्मिदा भनेको विदेशी काउन्टर जडान गरिएको ब्याङ्कहरू पनि छन् भन्नु खोजेको हो तोहान अनि फाल्गे 8 ओइगुक अरुल विदेशी भाषालाई भाषाद्वारा छियोन हानुन सहयोग गर्ने गरी सहयोग गरिएको यान्गुम इन्छुल गिरुल एटिएम मेसिन चाहिँ सल्छी हागो 8 भाषा उपलब्ध गराएको एटिएम मिसिन पनि जडान गरेर इसिप सासिगान 24 घन्टा अनलाइन हेवी भनेको अनलाइन विदेशी सङ्गुम वा रेमिटान्स र
उइगुक अ साङदाम सबिसुदो सिल्सी आगुइसुदा विदेशी परामर्श सेवा पनि सिल्सी लागू गरिएको छ भन्छ तो त्यसैगरी फेङिले फेङिल भनेको चाहिँ काम गर्ने दिनमा उनेङे खागी हिमदुरुन उइगुवेन बैंकमा जान गाह्रो हुने विदेशी कामदारलाई को लागि इरियोले यंग फानुन उनेङदो इसुमदा आइतबार खुल्ला रहने बैंक पनि रहेका छन् भनेर यसरी उइगुकिन खुल्लो जा छन् खुमिङ सर्भिसको बारेमा चाहिँ सिकाउनु खोजे अब अगाडि बढौँ अर्को रहेको छ यो यो चाहिँ एउटा उइगुकिन खुल्लो जा सोङगुम सुचुर्यो थेफियो हालिन भनेको चाहिँ यो चाहिँ एउटा एडभर्टाइज जस्तै भयो बैंकको 4.45% हालिन यो कडाइएको छ यहाँ चाहिँ चित्रमा एउटा बैंकको एउटा यहाँ कस्टमर छ भने अर्को चाहिँ एउटा उनीहरू बैंक कर्मचारी दुईजना चाहिँ यहाँ खाता खोलेको चाहिँ देख्न सकिन्छ चित्रमा ओके भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गर्नुहोला जति सक्दो धेरै सेयर गरिदिनु होला र यदि पहिलोपटक हेर्नुहुने साथीहरूले हामीसँग हामीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु किनकि हामीले कोरियन भाषासँग रिलेटेड दैनिक रूपमा भिडियोहरू अपलोड गर्ने गर्दछौँ जसले गर्दा तपाईँहरूलाई चाहिँ अवश्य पनि केही न केही फाइदा हुने अपेक्षा राखेको छौँ ओके हस् धन्यवाद